नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरुको व्यापक दबाब छ, प्रभाव छ भनेर धेरैले भन्ने गर्छन्। तर कस्तो खालको दबाब, कस्तो खालको प्रभाव भन्ने विषयमा भने कमैले बोल्ने गरेका छन्। विशेष गरी निर्वाचनका मितिहरू नजिकिँदै गर्दा त अझ त्यो प्रभाव र दबाब व्यापक हुने गर्छ भनिन्छ। अब संसदको निर्वाचनको मिति नजिकिँदै गर्दा कस्ता खालका दबाब र प्रभावहरू यहाँका राजनैतिक दल र समूहहरूमाथि पर्लान्, के होला, के हुन सक्छ, हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर केबी रोकाया, उहाँलाई म स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। आज चाहिँ हामी नेपालमा जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन खालको दबाब र प्रभाव रहन्छ भनिन्छ, तर कस्तो खालको दबाब र प्रभाव भन्ने विषयमा चाहिँ अलि कमै मात्रै त्यो बहस हुने गर्छ, यसैमा अलि ज्यादा केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर साहबले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट नियालिरहनु भएको छ। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कसको स्वार्थ कस्तो कस्तो छ र कस्ता कस्ता खालका दबाब र प्रभावहरू चाहिँ यहाँ देखिन्छन्, रहने गर्छन्, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हुन्छ, नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव छ, दबाब छ भन्ने कुरो त्यो त अब स्पष्ट छ, सबैले देखेकै जानेकै कुराहरू हुन्। अब हाम्रो सबभन्दा ठुलो कुरो भनेको चाहिँ तपाईँको राजनीति हो, पोलिटिक्स। सबै कुराको निर्धारण त पोलिटिक्सले गर्छ। अब हाम्रो पोलिटिक्स चाहिँ बाहिरबाट सञ्चालित भयो, समस्या त समस्याको जड त्यहाँनिर छ, होइन? राष्ट्रको लागि काम गर्नुपर्ने पोलिटिक्सले, जनताको लागि काम गर्नुपर्ने, राष्ट्रलाई बलियो बनाउनको लागि काम गर्नुपर्ने, राष्ट्रका चाहिँ तपाईँको मान्यताहरू, पहिचानहरू, राष्ट्रको इतिहासलाई जोगाउनको लागि काम गर्नुपर्ने राजनीतिले जब बाहिरबाट सञ्चालित भइसकेपछि, होइन, त्यो कुरो त स्पष्ट छ। फेरि नेपालको राजनीति बाहिरबाट सञ्चालित छ, होइन? त्यो कुरो त फेरि अब धेरैजना नेताहरूले नै भनिराखेको कुरो हो, त्यो उनीहरू आफै भन्दैछन् कि हाम्रो राजनीति बाहिरबाट सञ्चालित छ, है? अब डाक्टर बाबुराम भट्टराईले अब भन्नुभयो भन्ने पत्रिकामा मैले एउटा पढाएको चाहिँ थिएँ। उहाँ त प्रधानमन्त्री भएकै वखत नै, उहाँ प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भएकै बेलामा, राष्ट्रको कार्यकारी प्रमुख भएकै बेलामा उहाँले भन्नुभयो भन्ने कुरा मिडियामा व्यापक रूपमा चाहिँ आएको थियो त्यो बेला, है, कि नेपालको राजनीतिको साँचो देश बाहिर छ भन्नुभयो नि त, त्यो यथार्थ हो। फेरि त्यस पछाडि पनि फेरि, होइन, माओवादीकै एकजना अर्को धेरै माथिल्लो तहका एकजना नेता जसको नाउँ लिँदा पनि बिग्रिँदैन होला, कृष्णबहादुर महराले पनि मलाई एउटा बसाइमा उहाँले भन्नुभएको थियो कि नेपालका प्रमुख राजनीतिक शक्तिहरूको दलहरूको एटलिस्ट भन्नुभएको थियो उहाँले, कम्तीमा पनि टप टेन लिडरसिप कुनै न कुनै शक्ति केन्द्रसँग आबद्ध छ, कुनै कुनै शक्ति केन्द्रबाट सञ्चालित छ, नियन्त्रित छ भन्ने कुरो उहाँले आफै मलाई भन्नुभएको थियो। त्यो त अब सबैले स्वीकार गरेकै हो, राजनीति नै बाहिरबाट सञ्चालित भइसकेपछि त्यो राजनीतिले राष्ट्रको लागि के गर्न सक्छ, जनताको लागि के गर्न सक्छ। त्यो कारणले नेपालमा जे राजनीति भइराखेको छ पोलिटिक्स विगत केही वर्ष यता, विशेष गरी 7 साल यता आजसम्म आइपुग्दाखेरि, त्यो राजनीति भनेको बाहिरबाट सञ्चालित, है, बाहिरको स्वार्थमा, बाहिरको बलमा, बाहिरको नियन्त्रणमा चाहिँ चलिरहेको राजनीति हो। त्यस कारणले मैले भन्ने गरेको छु नेपालको राजनीति राष्ट्र र जनताबाट अलग छ, राजनीति भइराखेको छ त त्यसको न राष्ट्रसँग सम्बन्ध छ न जनतासँग सम्बन्ध छ। राष्ट्र र जनताका समस्याहरू त्यहाँ छलफल हुँदैनन्, त्यहाँ बहस हुँदैन, त्यहाँ त अन्तर्राष्ट्रिय हरेक पटक यहाँको नागरिकता कतिवटा हेर्नुभयो, हरेक पटक सत्ता परिवर्तन हुँदाखेरि, हरेक पटक सरकार परिवर्तन हुँदाखेरि नागरिकताको त्यो बिल विधेयकका कुराहरू फेरि चर्को रूपमा आउँछन्। एमसिसीको बारेमा कति हामीले चाहिँ समय बितायौँ, होइन, त्यो एसपिपीका कुराहरू, एसएसपीका कुराहरू हामीले गरिराखेका छौँ। सधैँ हामी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले युनाइटेड नेसन्स मार्फत, युएन मार्फत यहाँ विभिन्न एजेन्डाहरू उनीहरूले फ्याँक्छन्,
त्यसैको वरिपरि नै हामी अनि हामी त्यहीको पेरिफेरीमा हामी घुमिरहन्छौँ र हाम्रा सबै सोचाइ विचार छलफल चिन्तन सबै कुरा हाम्रा कार्यक्रमहरू पनि एक्टिभिटिजहरू पनि त्यसैको वरिपरि घुमिरहन्छन्। हामीले राष्ट्रको समस्या के हो त्यो बारेमा छलफलै गर्न पाउँदैनौँ, नेपाली जनताको समस्या के हो त्यो बारेमा छलफल पाउँदैनौँ। अहिले पनि कुनै पनि राजनीतिक दलभित्र अथवा नेपाल सरकारभित्र न हाम्रो संसदमा राष्ट्रको समस्या त छलफल त भएको छैन, नेपाली जनताका समस्या त त्यहाँ छलफल भइरहेको छैन, होइन? त्यहाँ चाहिँ भनेको नेपालको राजनीति राष्ट्र र जनताबाट अलगिएको राजनीति हो। त्यसैले राष्ट्र त अहिले तपाईँको गार्जियनलेस भनौँ न, होइन, अभिभावक विहीन छ। नेपाली जनता पनि अभिभावक विहीन छन्। नेपाली जनताको बारेमा सोच्ने, राष्ट्रको बारेमा सोच्ने नयाँ कुनै दल छ न कुनै नेता छन्। यो जुन राजनीति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट सञ्चालित छ भनेर जस्तो देशका पूर्व प्रधानमन्त्रीदेखि लिएर अन्य केही ठुला दलका माथिल्लो तहकै नेताहरूबाट पनि स्वीकारिएको विषयलाई यहाँले जोडेर जसरी भन्नुभयो भने यहाँलाई जस्तो के लाग्छ, यहाँको सम्पूर्ण राजनीति नै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट सञ्चालित छ, देश नै, देशकै जुन मूल राजनीति नै, या यहाँका खास राजनीतिक दलहरू मात्रै सञ्चालित छन्? यहाँको बुझाइ छ, मैले भन्ने गरेको त नेपालको अहिले भएका सबै राजनीतिक शक्तिहरू, दलहरू र नेताहरू अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित छन्, परिचालित छन्, नियन्त्रित छन्, निर्देशित छन् भन्ने गरेको छु मैले। किनभने यही सन्दर्भमा ठ्याक्क तपाईँले एउटा इन्ट्रेस्टिङ प्रश्न उठाउनु भयो। यही सन्दर्भमा मैले विगत झन्डै 5-6 महिनादेखि मैले नेपालका विभिन्न राजनीतिक दलका, अहिले नयाँ आएका राजनीतिक दलहरू, नयाँ बनेका राजनीतिक दलहरू र पुराना स्थापित राजनीतिक दलहरूका विभिन्न नेताहरूसँग मैले धेरै लामो 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टाको बहस, छलफल, गफ उहाँहरूसँग मैले गरिरहेका छु। अहिले त्यो क्रम नियन्त्रित, अहिले निरन्तरता भइरहेको छ त्यसको। अझै पनि मैले केही नेताहरूलाई अझै भेट्नु बाँकी नै छ, तर मैले धेरै राजनीतिक दलका नेताहरूलाई, धेरै चाहिँ तपाईँको मिडियाका व्यक्तित्वहरूलाई, यहाँका धार्मिक गुरुहरूलाई, यहाँका बौद्धिक व्यक्तित्वहरूलाई भेटेर मैले भेट्दाखेरि पहिले नै भन्ने गरेको छु, तपाईँसँग म भेट्न चाहन्छु, तर तपाईँले मलाई कम्तीमा 2 घन्टा, 3 घन्टा, नभए 2 घन्टा टाइम दिनुपर्छ, त्यसो हो भने भेटौँ, होइन भने नभेटौँ भनेर। तर उहाँहरू सबैले मलाई टाइम त दिनुभएको छ, होइन, मौका त दिनुभयो कुरा गर्ने, मैले आफ्नो कुरा राख्ने मौका पनि पाएँ। तर अब उहाँहरूबाट खासै चाहिँ कुनै निकास, अहिलेको देशको समस्याको निकास उहाँहरूबाट केही आउँछ कि, अथवा देशको समस्या के हो, होइन, भन्ने कुराको गम्भीरता उहाँहरूबाट प्रकट हुन्छ कि, होइन, जुन एउटा आशा गरेर मैले उहाँहरूलाई आजसम्म भेटेँ, उहाँहरूबाट मैले खासै चाहिँ त्यस्तो आशा लाग्दो कुरा मैले भेटाउन सकिनँ। तपाईँको आशा चाहिँ के थियो? मेरो आशा भनेको त यो के हो भने, अहिले भएका राजनीतिक शक्तिहरूबाट देशले केही पाउँदैन, अहिले जे जति राजनीतिक शक्तिहरू छन् यसबाट, यी सबै नयाँ पुराना, संसदभित्र, संसद बाहिर, सडकमा, जङ्गलमा, जो जति छन् नि, ती सबैबाट देशले केही पाउँदैन। अहिले भर्खर जन्मिएकाबाट पनि, तिनीहरूबाट पनि केही पनि हुनेवाला छैन, केही पनि हुँदैन, किनभने यसको चाहिँ जरा फेरि त्यही त्यो बाहिर छ, क्या, देश बाहिर छ त्यसको, होइन, रुख यहाँ होला बाहिर, तपाईँ जरा त कहाँ छ भनेको देख्नु पऱ्यो नि त, जरा त त्यही बाहिरै छ फेरि त्यहाँ, होइन, किन चाहिँ त्यो त्यो पार्टी दल चाहिँ खडा भयो, किन त्यो दल निर्माण भयो, होइन, भन्ने कुरासँग सम्बन्ध छ क्या त्यसको, त्यसको एजेन्डा के हो, त्यसले के गर्न खोजेको छ त भन्दाखेरि, होइन, सबै बाहिरबाट सञ्चालित भएको हुनाले अब यो देशको भविष्य नै देखिनँ क्या मैले, कुरा भने न, यो देश अब यो मैले फेरि मैले बारम्बार भन्ने गरेको चाहिँ वान वर्ल्ड अर्डर शक्तिको नियन्त्रणमा हामी छौँ, त्यसले हाम्रो देशलाई सिद्ध्याउन खोजिरहेको छ। त्यो वान वर्ल्ड अर्डरको उद्देश्य भनेको हाम्रो राष्ट्रको अस्तित्व सिद्ध्याउने, यहाँको धर्म, परम्परा, संस्कृति, संस्कार, पारिवारिक मूल्य मान्यता, हाम्रा आफ्नो भन्ने जे छ नि त्यो त्यो सबैबाट हामीलाई विमुख बनाउने, त्यो सबैबाट हामीलाई बाहिर निकाल्ने, हाम्रो आफ्नो भन्ने कुरा केही पनि नरहने भयो क्या त्यहाँ। त्यो उद्देश्यका साथ त्यो वान वर्ल्ड अर्डर अगाडि बढिरहेछ, त्यसकै नियन्त्रणमा अहिलेका सबै राजनीतिक शक्तिहरू छन्। त्यस कारणले यही अवस्थामा देशको भविष्य छैन, म भविष्य देखिरहेका छैन। अर्को कुरा भनेको देशमा साँच्चै यो देशको लागि खासै चिन्ता गर्ने मान्छेहरू पनि धेरै कम छन् जस्तो मलाई लाग्यो। तपाईँले धेरैलाई भेटेँ भन्नुभयो नि, त्यो धेरैलाई भेटिरहँदा केही पनि पाइएन नि देशका प्रति चिन्ता गर्नेहरू चाहिँ,
तपाईले स्थापित दलका नेताहरूलाई भेट्नु भयो सँगसँगै अघि तपाईले भने अनुसार नयाँ जन्मिएका दलका नेताहरूलाई तपाईले भेट्नु भयो उनीहरू कसैमा पनि त्यो देशको चिन्ता पाइएन या के भयो अनि उहाँहरू अहिलेको समस्या अलिअलि थाहा छ देशको समस्या के छ भन्ने कुरो तर त्यो समस्याको समाधान के त यसको वे आउट के यसको निकास के त भन्नेमा चाहिँ उहाँहरूको कुनै सोच मैले देखेन है समस्या छ है त्यही समस्याकै बारेमा मात्र छलफल भइरहन्छ खालि हैन अनि त्यहाँ र फेरि अहिले भएका राजनीतिक शक्तिहरू भित्र चाहिँ त्यो भनेको एउटा व्यक्तित्वको टक्राव छ त्यहाँ हैन नेतृत्व पनि फेरि गतिलो नेतृत्व कुनै पनि राजनीतिक दलमा छैन हैन एउटा कडा खालको एउटा चाहिँ भिजन भएको एउटा यो राष्ट्रलाई म यस्तो बनाउन चाहन्छु नेपाललाई यस्तो बनाउन चाहन्छु नेपाल यस्तो हुनुपर्छ हाम्रो समाज यस्तो हुनुपर्छ भनेर त्यो स्पष्ट भिजन भएको पनि मैले मान्छेहरू भेटाएन देखिनँ चाहिँ अब अहिले नेपालको राजनीति भनेको मैले भने नि त बाहिरबाट सञ्चालित भएको कारणले नै अहिले भएका राजनीतिक दलहरूभित्र होइन राजनीतिक शक्तिहरूभित्र अहिलेको राजनीतिभित्र चाहिँ देशको समस्या र जनताको समस्याको बारेमा छलफल हुँदैन त्यहाँनिर होइन के हुन पनि दिँदैनन् फेरि जहाँबाट उहाँहरू नियन्त्रित हुनुहुन्छ उहाँहरूले राष्ट्रको समस्या छलफल गर्न दिनुहुन्न एजेन्डा त्यतैबाट आउँछ एजेन्डा त्यसैबाट हुन्छ हामीले दिएका एजेन्डामा हामीले दिएका एजेन्डामा छलफल गर राष्ट्रको बारेमा छलफल नगर देशको जनताको बारेमा छलफल नगर राष्ट्र बलियो हुने र जनता बलियो हुने काम चाहिँ उनीहरूले गर्न दिँदैन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि जस्तो वे आउटको जो कुरा गरिरहनु भएको थियो निकासको कुरा गरिरहनु भएको थियो त्यो तपाईँले देखेको निकास चाहिँ के चाहिँ हो जो कुरा तपाईँ दलका विभिन्न दलका नेताहरूसँग भेटेर तपाईँले भनिराख्नु भएको छ अझै भन्न चाहनुहुन्छ तपाईँले देखेको ठ्याक्कै निकास चाहिँ के हो त एउटा त देखेको निकासतिर आउनुभन्दा अगाडि समस्याको बारेमा पनि अलिकति थोरै म कुरा गर्छु अनि त्यसपछि निकास जाउँला समस्या हाम्रो प्रमुख समस्या के हो समस्या को हो भन्ने पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन समस्या के हो कहिले समस्या नबुझेर पनि समस्या हुनसक्छ समस्या नबुझ्नु नै समस्या हुन्छ समस्या नबुझिकन समस्या हुन्छ त्यो ठुलो भइहाल्यो सबैभन्दा ठुलो समस्या भनेको त समस्या नबुझ्नु हो नि त होइन किनभने समाधान निस्किँदैन त तपाईँले समस्यालाई बुझ्नुहुन्न अनि त्यसको समाधान त निस्किँदैन त्यही कारणले पहिलो हाम्रो समस्या भनेको समस्यालाई बुझ्ने हो हाम्रो समस्या के हो अर्को भनेको त्यो समस्याको कारक को हो भन्दैन अहिले हामीले फेरि तपाईँले सुरु नै गर्नुभएको छ कि बाह्य शक्तिको प्रभाव बाह्य शक्तिको दबाव बाह्य शक्तिको नियन्त्रणको कुरा गर्नुभयो त्यसको कारक को हो त भने क्या त्यो बाहिरको शक्तिले शक्तिलाई शक्ति कसरी यहाँ हाबी हुन गयो हामी कसरी बाह्य शक्तिको नियन्त्रणमा निर्देशनमा हामी फस्न सक्यौँ त भन्दाखेरि त उनीहरूलाई काम त्यो गर्न दिने त हामी नै हो फेरि हामी नेपालीहरूले नै हामीले त्यो गर्न दिएको हुनाले उनीहरूले गरिराखेका छन् उनी होइन उनीहरूको त आफ्नो इन्ट्रेस्ट हुन्छ नि त हरेक राष्ट्रको आफ्नो इन्ट्रेस्ट हुन्छ उनीहरू आफ्नो राष्ट्रिय इन्ट्रेस्टको लागि काम गरिरहेका छन् अमेरिकाले आफ्नो राष्ट्रिय इन्ट्रेस्टलाई काम गरेर होला चाइनाले आफ्नो राष्ट्रिय आफ्नो योजनाअनुसार चलिरहेछ होला भारत आफ्नो योजनाअनुसार चलिरहेछ युरोपियन युनियन आफ्नै प्रकारले चलिरहेका होला होइन तर हामी त आफ्नो प्रकारले चलिरहेका छैनौँ हाम्रो आफ्नो भिजन छैन आफ्नो उद्देश्य छैन आफ्नो गन्तव्य छैन होइन अनि उनीहरूले जे भन्यो त्यही गरि मात्र राखेका छौँ हामी होइन त्यो कारणले दोष त अब हाम्रो हो भन्ने मलाई लाग्छ क्या अहिले चाहिँ होइन अहिले हाम्रो परिक्षा छ भने फेरि खालि बाह्य शक्तिहरूलाई मात्र दोष दिएर अहिलेसम्म त होइन कि चाहिँ भारतलाई दोष दिएछ गाली गरेको छ कि चाहिँ चाइनालाई गाली गरेको छ अमेरिकालाई गाली गरेको छ त्यो समस्या सृजना गर्ने काम हामीले नै गऱ्यौँ युरोपियन युनियनलाई गाली गरेको छ कहिले चाहिँ फलानुलाई गाली गऱ्यो होइन तर आखिरमा त्यो सबैको कारक त हामी नै हो भन्ने मलाई लाग्छ क्या जस्तो नेपाल बाट राष्ट्र संस्था होइन एउटा सर्वाङ्गीण राष्ट्र संस्था जसले देश निर्माण गर्यो यो राष्ट्र बनायो यो राष्ट्र हामीलाई दियो आज नेपाली भन्ने एउटा पहिचान हामीलाई दियो त्यो सर्वाङ्गीण राष्ट्र संस्थाले गरे हो नि त पृथ्वीनारायणले गरे हो नि त त्यो होइन अब त्यो 240 वर्षभन्दा बढी होइन यो देशमा शासन गरेको यो देशलाई जोगाएको बचाएको यो देशमा अहिले जे जति हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरू छन् होइन त्यो सबै उसैले बनाइदियो हो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध उसैले बनाइदिएको संसारमा हामीलाई चिनाउने पनि त्यही होइन आज त थप त केही पनि भएको छैन थप कुरा त केही पनि भएको छैन नि यहाँनिर है नयाँ व्यवस्था आएर नयाँ नेताहरू आएर नयाँ दलहरू आएर नेपालले थप त केही पाएको छैन पाएको कुरा बरु गुमाइराखेको छ अहिले
होइन हिजो नेपालीहरूको जुन शान थियो अन्तर्राष्ट्रिय स्तरमा नेपाली भन्दाखेरि त हामी गौरव गर्थ्यौँ होइन ओ नेपाली कहाँबाट आएको नेपालबाट आएको मान्छेले यति सम्मान हामीलाई गर्थे यति इज्जत गर्थे हामीलाई आज त्यो त छैन आज त्यो त हामीले खत्तम भइसक्यो आज होइन त्यस कारणले गर्दाखेरि हाम्रो छवि अन्तर्राष्ट्रियमा त झन् घटेको छ होइन त्यो कसरी भयो त भन्दाखेरि मैले राजसंस्था कुरा गर्दै थिएँ त्यो राजसंस्थालाई यहाँबाट उनीहरूको योजनाअनुसार उनीहरूले आफ्नो उद्देश्य पुरा गर्नको लागि फेरि त्यो वान वर्ल्ड अर्डरकै काम हो फेरि त्यो वान वर्ल्ड अर्डरले होइन आफ्नो योजनाअनुसार काम गरिरहेको छ त्यसको लागि त राज संस्था हटाउनु पऱ्यो होइन किनभने राष्ट्रको अस्तित्व मेटाउनको लागि उसलाई त राष्ट्रको अस्तित्व मेटाउनु छ नि त राष्ट्रको अस्तित्व मेटाउनको लागि त त्यहाँ राज संस्था हटाउनु पऱ्यो सबभन्दा ठुलो शत्रु त राजा भयो राज संस्था भयो किन राजा भइराखेसम्म त देश त हुने भयो नि त फेरि राजा बिनाको देश त हुँदैन देश बिनाको राजा हुँदैन फेरि होइन त्यस कारणले राज संस्थालाई हटाउनु पर्छ राष्ट्रको अस्तित्व मेटाउने कुरासँग जोडिया हो त्यो होइन अनि फेरि राज संस्थालाई अन्त फेरि धर्म त्यो राष्ट्रको धर्मलाई हटाउनु पऱ्यो होइन किनभने त्यो त्यो राष्ट्रको राष्ट्रियता धर्मसँग जोडिया हुन्छ फेरि त्यस कारण धर्मलाई पनि सिद्ध्याइदियो भने त्यो राष्ट्र कमजोर हुने भयो होइन अनि त्यो कारणले राष्ट्रलाई कमजोर बनाउने र राष्ट्रको अस्तित्व मेट्ने उनीहरूको योजना अनुरूप यी सबै काम भयो राज संस्थालाई हटायो धर्म हटाउने अहिले परम्परा होइन हाम्रा परम्परागत मूल्य मान्यताहरू सबै चाहिँ तपाईँको ध्वस्त बनाउने सबै चाहिँ नष्ट गर्ने जुन काम भइरहेछ नि होइन त्यो गर्दाखेरि हिजो राज संस्था ल हटाउनेहरूले हटाए हटाउन खोजे र उनीहरूबाट सञ्चालित यहाँका नेताहरू र शक्तिहरूले पनि राज संस्था हटाउन खोजे तर नेपाली जनता कहाँ थिए क्या त्यो बेला नेपालीको सेना कहाँ थियो यहाँका पुलिस कहाँ थिए होइन र नेपाली जनता कहाँ थिए भने क्या होइन लाखौँ जनता सडकमा होइन 10 लाख 5 लाख 10 लाख 50 लाख जनता र सडकमा आएर राज संस्था हटाउन पाइँदैन भनेको भए त हट्दैन थियो होला नि त होइन हट्यो होला त खै त जनता त आएको देखिएन यहाँ बाहिर भन्दाखेरि त्यो राज संस्था हटाउँदाखेरि हामीले केही पनि गरेनौँ नि त त्यसलाई राख्नको लागि अथवा त्यसलाई हटाउन नदिनको लागि हाम्रो तर्फबाट के प्रयास भयो भने क्या त भएन हटाउनेहरू त हटाउने भए उनीहरूको आफ्नो स्वार्थअनुसार हटाउने भए तर त्यो हटाउने दिने को त भने हामीले केही पनि गरेनौँ अब विश्वको एउटा मात्र हिन्दू राष्ट्र होइन अब त्यो पनि चाहिँ तपाईँको न समाप्त हुँदाखेरि खै त विश्वभरिका नभए नेपालका केही नभए नेपाल र भारतका होइन केही नभए नेपालका मात्र होइन हिन्दूहरू त आउनु पर्थ्यो नि त सडकमा त लाखौँको संख्यामा आउनु पर्थ्यो हुँदैन यो देश हिन्दू राष्ट्रै हुनुपर्छ हिन्दू अधिराज्य हुनुपर्छ धर्मनिरपेक्ष हुनु हुँदैन होइन बरु मैले त्यो बेला 2072 संविधान जारी हुँदाखेरि त्यो जारी हुनुभन्दा केही महिना अगाडि मैले नेपालका विभिन्न धार्मिक धर्मका गुरुहरूलाई झन्डै 150-200 धर्मगुरुहरूलाई होइन त्यसमा हिन्दू धर्मका धेरै ठुला ठुला गुरुहरू हुनुहुन्थ्यो त्यहाँ उहाँहरूलाई भेला गराएर होइन मैले होइन बाग बजारको हार्दिक होटलमा मैले एउटा भेला गराएर मैले उहाँहरूलाई के अनुरोध गराएको थिएँ यो धर्मनिरपेक्षता भन्ने चिज खराब छ धर्मनिरपेक्षता भन्ने चाहिँ यो यसले राष्ट्रलाई समाजलाई यसले भलो गर्दैन यसले राम्रो गर्दैन होइन राष्ट्रहरूको अस्तित्व सिद्ध्याउने है र नैतिक धराताल सबै सिद्ध्याउने समाजलाई तपाईँको विकृत बनाउने समाजलाई भ्रष्टीकरण बनाउने काम यो धर्मनिरपेक्षताले गर्छ त्यही कारणले यो धर्मनिरपेक्षता कुनै हालतमा अब बन्ने संविधानमा त्यो धर्मनिरपेक्षता शब्द हाल्न नदिउँ हामी आन्दोलित हौँ भनेर मैले त्यहाँनिर आह्वान गरेको थिएँ नि त तर कोही पनि बाहिर आएन अन्त कसैले पनि त्यसलाई सिरियसली गम्भीरता लिनु भएन उहाँहरूले सबैले होइन अनि आखिरमा धर्म राष्ट्र धर्मनिरपेक्ष भयो धर्मनिरपेक्षता संविधानमा राखियो भने चाहिँ हामी कहाँ थियौँ भन्ने कुरो हो क्या नेपाली जनताले अब एकचोटि सोच्नु पऱ्यो होइन खालि हामीले अरू राष्ट्रहरूलाई गाली गरेर अरू धर्महरूलाई गाली गरेर पनि भएन क्या होइन हामीले के गरिरहेको छ भने अहिले पनि के भइरहेको छ त भन्दा क्या मैले बारम्बार भन्ने गरेको छु जस्तो इस्लामिक राष्ट्रहरूमा तपाईँको कोरोना र कोभिडको बेलामा त्यहाँका चाहिँ मस्कहरू मस्जिदहरू त्यो त पूर्ण रूपमा बन्द भएनन् त्यहाँका धार्मिक गतिविधिहरू बन्द भएनन् क्रिस्चियन राष्ट्रहरूमा त अझ झन् बढी विरोध भयो त्यो कोरोना र कोभिडको झन् बढी विरोध भएर त्यहाँ होइन चर्च बन्द गर्नु हुँदैन होइन प्रार्थना बन्द गर्नु हुँदैन भन्ने आवाजहरू त्यहाँ उठे होइन त्यहाँको अदालत मान्छेहरू अदालत गए अदालतले पनि मान्छेहरूलाई सहयोग गर्यो त्यहाँनिर लडाइँ लड्यो क्या त्यहाँको धार्मिक समुदायले लडाइँ लड्यो तर नेपालमा
त त्यो धार्मिक समुदाय सुतेर बसिरहेछ फेरि हैन दुई तीन वर्ष कति हुन लागिसक्यो अहिले नागिसक्यो भन्दाखेरि चाहिँ हाम्रा सबै मन्दिरहरू मठहरू सबै त बन्द छन् ताला लागिरहेछ अझै पनि त्यहाँ मान्छेहरू गएर स्वतन्त्रता साथ आफ्ना धार्मिक गतिविधिहरू गर्न पाइरहेका छैनन् अनि फेरि उनीहरूले चाहिँ बन्द गरे अनि हामीले बन्द गर्नु हुँदैन भन्ने आवाज हामी निकालेनौँ होइन त्यो हामीले नै बन्द गर्न दिएका छौँ नि त हामीले आफ्ना आस्थाका केन्द्रहरू चाहिँ डब्लुएचओको आदेशमा बन्द छन् अनि हामी डब्लुएचओको आदेश मानेर बसिराखेका छौँ हामी होइन यहाँका मेरा हिन्दू साथीहरूलाई हिन्दू मित्रहरूलाई मैले बारम्बार भनिरहेको छु बाबा तपाईँहरू एउटा आन्दोलन गर्नुहोस् न पश्चिममा चाहिँ तपाईँ चर्चहरू बन्द नहुने इस्लामिक कन्ट्रीहरूमा मस्जिदहरू बन्द नहुने किन हाम्रा चाहिँ मन्दिरहरू बन्द छन् तपाईँहरू होइन यो मन्दिरहरू खोल्ने मन्दिरको ताला हटाउने एउटा अभियान चलाउनुहोस् तपाईँहरू तर उहाँहरूले गर्नु सक्नु भएको छैन है अब कहिलेसम्म चाहिँ बन्द हुने हो हामीलाई थाहा छैन त्यस कारणले हामी यहाँको धार्मिक समुदाय यहाँको सञ्चार क्षेत्र यहाँका बुद्धिजीवीहरू यहाँका नेता दलहरू त मैले पहिल्यै भनिसकेँ सबै हामी चाहिँ तपाईँको परमुखी भयौँ हामी होइन सबै बाहिरबाट गरिदिन्छ बाहिरबाट जे हुन्छ उहाँ आदेश पर्खेर बस्ने मात्र भयो क्या हामी आदेश बाहिरबाट आउँछ अनि त्यो कार्यान्वयन गर्ने हामी आफै केही पनि नगर्ने समस्या के र समस्या कसका कारण भन्ने विषयमा यहाँले भनिहाल्नुभयो होइन समस्या के भन्ने विषय अघि यहाँले भन्नुभयो समस्या कसका कारण भन्दाखेरि ती विदेशीका कारण होइन हाम्रा आफ्नै कारण जसले उनीहरूलाई यहाँ आउने यहाँ खेल्ने यहाँ प्रभाव या दबाव दिन सक्ने त्यो लेभलमा हामीले नै उनीहरूलाई डाक्यौँ कार्पेट बिछ्यौँ रातो कार्पेट भन्ने आशयबाट यहाँले जे भन्नुभयो अब के त त्यसो भयो अब चाहिँ के अब पनि यहाँ के अब एकैछिन जस्तो दलहरूको कुरा गर्ने हो भनेदेखि हुन्छ नि नयाँ शक्तिहरूको कुरा गर्ने हो भनेदेखि नयाँ शक्तिहरू नयाँ दलहरू धमाधम खोलिरहेका छन् त्यसबाट हुँदैन भनेर यहाँले भनिहाल्नुभयो कसैका प्रति त्यो आशा गर्न सक्ने ठाउँ अहिलेका दलहरूका प्रति छैन भन्ने आशा यहाँले व्यक्त गरिहाल्नुभयो अब के त हामी निराशै निराशाबाट गुज्रिरहने या अब यो चाहिँ गर्ने यसरी चाहिँ गर्ने भन्ने जो अघि निकासको कुरा यहाँले भनिराख्नु भएको थियो नि त्यो निकास चाहिँ के त अब कसरी त होइन अब वान वर्ल्ड अर्डरको उद्देश्य भनेको राष्ट्रको अस्तित्व मेट्ने राष्ट्र नराख्ने भने अबको हाम्रो लडाइँ चाहिँ वान वर्ल्ड अर्डरको विरुद्धमा हो क्या सबभन्दा पहिला हामीहरूले नेपालीहरूले त्यो वान वर्ल्ड अर्डर भने के हो त्यो बुझ्नु पऱ्यो नि त त्यो बुझ्नु पऱ्यो अहिलेको आवश्यकता भनेको त्यो बुझ्नु पऱ्यो अब होइन मैले गर्न खोजे पनि त्यही हो फेरि मैले विभिन्न मान्छेहरूलाई भेटेर कम्तीमा यो वान वर्ल्ड अर्डर भन्ने धेरैले त सुन्नु पनि भएको छैन के हो यो वान वर्ल्ड अर्डर के हो भन्ने पनि थाहा छैन होइन कति शब्दहरू उहाँहरूलाई थाहा पनि छैन पहिलोपटक म सुन्दैछु भन्नुहुन्छ उहाँहरूले भनेको नेपालीहरूलाई होइन अब बुद्धिजीवीहरूलाई यहाँका चाहिँ नेताहरूलाई यहाँका सञ्चार क्षेत्रका मान्छेहरूलाई धार्मिक गुरुहरूलाई नै त्यो थाहा छैन भने साधारण जनताहरूलाई थाहा हुने कुरो भएन त्यस कारण सबभन्दा पहिला त यो चाहिँ एउटा वान वर्ल्ड अर्डरबाट एउटा शक्ति छ होइन त्यसले संसारमा यस्तो गर्न खोजिरहेको छ होइन हाम्रो राष्ट्रलाई हाम्रो राष्ट्रको अस्तित्व हाम्रो धर्मको अस्तित्व हाम्रो परम्परागत मूल्य मान्यता सबैलाई चाहिँ नष्ट गर्न खोजिरहेको छ त्यसले ऊ आफ्नो काम गरिरहेको छ उसले होइन यो कुरो मैले बुझ्नु पऱ्यो यो कुरो बुझिसकेपछि ओहो अब त बर्बाद हुने भयो त हाम्रो राष्ट्र पनि नरहने भयो हाम्रो धर्म संस्कार परम्परा प्रवृत्ति पहिचान इतिहास हाम्रो केही पनि रहने भएन हाम्रो आफ्नो पनि केही पनि नरहने भन्ने कुराको महसुस हुनु पऱ्यो नि त हामीले महसुस हुनु पऱ्यो र त्यसपछि अब त्यसको विरुद्धमा उठ्नु पऱ्यो त्यसको विरुद्धमा लड्नु पऱ्यो त्यसको विरुद्धमा लड्ने भनेको प्रमुख रूपमा धार्मिक शक्ति नै हो क्या फेरि यो वान वर्ल्ड अर्डरवाला शक्तिको प्रमुख दुश्मन धार्मिक समुदाय हो होइन यसको दुश्मन भनेको ईश्वरलाई सबभन्दा ठुलो दुश्मन मान्छन् उनीहरू यो वान वर्ल्ड अर्डरवाला शक्तिले को सबभन्दा ठुलो दुश्मन ईश्वर गड चाहिँ मान्दैनन् उनीहरू गडलाई घृणा गर्छन् उनीहरूले अर्को धर्मलाई घृणा गर्छन् है अनि अर्को त तपाईँको चाहिँ यो मूल्य मान्यताहरू पारिवारिक मूल्य मान्यताहरूलाई घृणा गर्छन् परम्परा भन्ने चिज मान्दै मान्दैन उनीहरू चाहिँ अनि सबै कुरो ध्वस्त बनाउनुपर्छ मानव जातिले आजसम्म हासिल गरेका सबै उपलब्धिहरूलाई ध्वस्त बनाउनुपर्छ भन्ने उसको उद्देश्य भयो क्या होइन त्यस कारणले गर्दाखेरि यो भित्री रूपमा प्रमुख रूपमा बाहिर विभिन्न खालका यसका रूपहरू देखे पनि यो लडाइँ चाहिँ आध्यात्मिक र धार्मिक लडाइँ होइन आध्यात्मिक र धार्मिक भनेको असल शक्ति र खराब शक्तिको बिचमा अहिले युक्रेनको लडाइँलाई युक्रेनको युद्धलाई युक्रेनको समस्यालाई अहिले कतिजनाले मैले पढेँ होइन लेखहरू कतिजना मान्छेका उनीहरूले यसलाई
त्यसलाई एक प्रकारले उसको व्याख्या कसरी गरेका छन् भने युक्रेनको लडाइँ वार बिट्विन गुड एन्ड इभिल असल र खराबको बिचको लडाइँ हो यो असल शक्ति र खराब शक्तिको बिचको लडाइँ हो यो होइन अथवा संसार ध्वस्त पार्न चाहने शक्ति र संसारलाई बचाउन चाहने शक्ति मानव जातिको अस्तित्व समाप्त पार्न चाहने शक्ति र मानव जातिको अस्तित्वलाई जोगाउन चाहने शक्ति होइन ईश्वर धर्म आध्यात्मिकता यी सबैलाई सिद्ध्याउन नष्ट गर्ने चाहने शक्ति र यसलाई जोगाउने होइन शक्तिको बिचको लडाइँ हो यो त्यस कारणले गर्दाखेरि नेपालको अहिले आजसम्म पनि मेरो विचारमा म त यहाँको धार्मिक समुदायले नै दोष दिन्छु नेपालको धार्मिक समुदायले आफ्नो भूमिका खेलेन है त्यो भनेको त फेरि विश्वको विशिष्ट रूपले हिन्दूको हिन्दूहरू होइन अथवा त ओमकार परिवारहरू भन्नुहुन्छ उहाँहरूले जो 94% हामी ओमकार परिवार छ भने त्यसको भूमिका खासै रहेन यहाँ है धर्म नेपालमा के भयो भने यो नितान्त व्यक्तिगत र पारिवारिक भित्रमा त सीमित भयो व्यक्तिले गर्ने गतिविधि धार्मिक गतिविधि गर्ने धर्म मान्ने पूजाआजा गर्ने ऊ गर्ने अनि परिवारभित्र चाहिँ होला तर यसको चाहिँ राष्ट्रसँग जोडिएन धर्म होइन धर्म धार्मिक आस्थालाई तपाईँले राष्ट्रसँग जोड्न सक्नु भएन अनि त्यसपछि तपाईँको जनतासँग जोड्न सक समाजसँग जोड्न सक्नु भएन कि त्यस कारणले गर्दाखेरि मैले त अस्ति एउटा छलफलमा भने नेपालले अहिले दुःख पाइराखेको र विश्वले नै दुःख पाइराखेको कारण त तपाईँको हिन्दूहरू सुतेर बसेको हुनाले हो भने मैले है हिन्दूहरू सुतेर बसेको हुनाले नेपालले दुःख पाइरहेको छ होइन भनेपछि त हिजो हिन्दूहरू जागेको भए उठेको भए यो न आज हामी यो अवस्थामा पुग्ने थिएनौँ होइन भारतका कम्तीमा नेपालका विश्वभरिका हिन्दूहरू नभए भारत र नेपालका हिन्दूहरू त्यो नभए नेपालका मात्र भए भने त 3 करोड त हामी छौँ नि त होइन त्यो हिन्दूहरू जागेको भए त त्यो देश आजको अवस्थामा आउँदैन थियो नि त होइन त्यो हुँदैन हिन्दूहरू सुतेर बसेको हुनाले देश अहिले यो अवस्थामा आयो र संसारले पनि दुःख पाइरहेका कारण पनि हिन्दूहरूले केही पनि गरेनन् कि होइन तपाईँले अहिले देखिराख्नुहोस् मैले अब हाम्रो हिन्दू साथीहरू फेरि मसँग रिसाउनु होला अब त्यो हिन्दूको विरोध गरे होइन क्या मैले हिन्दूको भूमिका भएन भन्न पो खोजेँ त मैले उहाँले अझै भूमिका खेल्नु पऱ्यो होइन विश्वको कुनै पनि इस्युमा हेर्नुहोस् है विश्वका घटनाहरूमा अथवा विश्वका कुनै पनि चाहिँ तपाईँको सवालहरूमा इस्युहरूमा एजेन्डाहरूमा हिन्दूहरूले बोले त देखिँदैन तर हिन्दू आवाज त आउँदैन कम्तीमा बुद्धिस्टहरूको तर्फबाट दलाई लामा एकजना जे भए पनि प्रतिनिधित्व त उहाँले बुद्धिज्मको गरिराख्नु भएको छ र विश्वका हरेक घटनाहरूमा उहाँले बोल्नुहुन्छ क्या युक्रेनको वारको बारेमा अथवा कुनै कहीँ कुनै देशमा युद्ध हुन थाल्यो अथवा के वातावरणकै बारेमा क्लाइमेटको बारेमा त बोल्नुहुन्छ र त्यो विश्वभरि न्युज बन्छ त त्यो त होइन त्यस्तै अब क्रिस्चियनहरूले पनि बोलिरहेका छन् त्यसमा त पोप होइन पोप अब कुनै ठाउँ कुनै देशमा जाँदाखेरि पनि त्यसको एउटा चर्चा हुन्छ परिचर्चा हुन्छ उहाँले केही कुरो भन्नुहुन्छ त्यसको फेरि हेडलाइन न्युजहरू भन्छन् त्यहाँनिर होइन क्रिस्चियनहरूले भूमिका खेलिराखेका छन् संसारमा त्यो राम्रो भूमिका पनि होला नराम्रो भूमिका पनि होला होइन मुस्लिमहरूको त अब कति मुस्लिम राष्ट्रहरू छन् त्यहाँ होइन उनीहरूले भूमिका खेलि नै राखेका छन् विश्वलाई प्रभावित बनाइ नै राखेका छन् कि उनीहरूले मुस्लिमहरूले होइन अनि मुस्लिमहरू त मुस्लिमहरूले शासन पनि गरे नि संसारमाथि होइन मुगल एम्पायर अटोमन एम्पायर के भन्छौँ नि हामी मुस्लिम शासकहरू त थिए नि त होइन र अनि त्यस्तै तपाईँको अब क्रिस्चियनहरूले पनि शासन गरे संसारमाथि होइन तर त हिन्दूहरूको त्यो प्रकारको गतिविधि भएन होइन कुन जस्तो अब बुद्धिज्म चाहिँ बुद्ध नेपालमै जन्मे होइन तर बुद्धिज्म त फेरि फैलियो त संसारमा त होइन भनेर त्यत्रो ठुलो चाइना चाहिँ तपाईँको बुद्धिज्मतिर ढल्क्यो होइन जापान तपाईँको बुद्धिज्म झल्क्यो म्यानमार तपाईँको बर्मा बुद्धिस्ट कन्ट्री भयो श्रीलङ्का बुद्धिस्ट कन्ट्री भयो थाइल्यान्ड बुद्धिस्ट कन्ट्री भयो होइन बुद्ध नेपालमा जन्मेका थिए तर त्यो सन्देश त फैलियो नि फैलिएर अरू राष्ट्रलाई प्रभावित बनायो क्या त्यसले त्यो दर्शनले राष्ट्रलाई नै प्रभावित बनाइदियो क्रिस्चियनहरूको त्यस्तो संसारभरि उनीहरूले राष्ट्रको परिवर्तन राष्ट्रलाई नै परिवर्तन गरिदिएका छन् उनीहरूले आज पनि संसारमा क्रिस्चियनहरूको भूमिका अहिले पनि फेरि छ ग्लोबल लेभलमा उनीहरूले भूमिका खेलिरहेका छन् होइन जस्तो अहिले यो वान वर्ल्ड अर्डरवाला भन्छ यो वान वर्ल्ड अर्डरको सबभन्दा बढी विरोध गर्ने त क्रिस्चियनहरू नै छन् फेरि आज कुरा भने यसको यसलाई बुझ्ने र यसको विरोध गर्ने त क्रिस्चियनहरू नै छन् फेरि अब मुस्लिमहरूको अहिले ठुलो भूमिका तपाईँको भइ नै राखेको छ त्यहाँनिर भनेको अहिले कुनै पनि ग्लोबल इस्युजमा कुनै हिन्दू गुरु अथवा कुनै हिन्दू बुद्धवानले बोलेको त देखिँदैन नि त होइन युक्रेन क्राइसिस के हो त यो होइन अहिले
हाम्रा हिन्दूको तर्फबाट कुनै धर्मगुरु अथवा कुनै एउटा विद्वानले धार्मिक शास्त्रको आधारमा के हिन्दू शास्त्रको आधारमा अहिले विश्व घटनाहरूलाई व्याख्या गर्न सकिँदैन के भइरहेछ यो भनेर जनतालाई बुझाउनु पर्यो नि त धार्मिक आधारमा बुझाउनु पर्यो नि त शास्त्रीय आधारमा बुझाउनु पर्यो होइन अहिले अब त क्रिस्चियनहरूले त अहिले संसारमा भएको हरेक गतिविधिलाई उनीहरूले धार्मिक हिसाबले व्याख्या गर्छन् होइन यो कारणले भइरहेछ र उनी धर्मशास्त्रमा देखाउन सक्छन् क्या उनीहरूले यहाँ छ है यसको बारेमा लेखाएको छ यहाँ अहिले यस्तो हुन्छ भनेर यहाँ लेखाएको छ भनेर चाहिँ गर्न सक्छन् त हिन्दूहरूको त्यो विश्वव्यापी ग्लोबल भूमिका मैले देखिरहेको छु नि के त्यत्रो चाहिँ हिन्दू राष्ट्रहरू होइन होइन त्यत्रो चाहिँ तपाईँको ठुलो सङ्ख्या 1 अरब 20 करोड हिन्दूहरू भएको यो विश्वमा हिन्दूको ग्लोबल भूमिका भएन होइन यो पनि एउटा ठुलो समस्या यो भयो हो क्या होइन उहाँहरूले आफ्नो भूमिका हिन्दू धर्मभित्र भएका दर्शनहरू त्यसका सिद्धान्तहरू त्यसका महान त्यो ढङ्गले आउनु पर्यो त्यसको प्रचार प्रसार खै त कहाँ एउटा त्यो ढङ्गले आउनु पर्यो भन्ने यहाँको भनाइ नेपालमा खै निकासको विषयमा सिकाइएको पनि छैन फेरि नेपालमा सिकाइँदै पनि छैन केटाकेटीहरूलाई चाहिँ आम्बुहरूले हिन्दू धर्मको बारेमा सिकाउँदैनन् स्कुलमा त्यसको बारेमा सिकाइँदैन होइन जस्तो मुस्लिमहरूले त आफ्ना बच्चाहरूलाई सिकाउँछन् धर्मको बारेमा क्रिस्चियनहरूले आफ्ना केटाकेटीहरूलाई सिकाउँछन् होइन आधारभूत कुराहरू क्रिस्चियन थाहा हुनुपर्छ क्या उनीहरूलाई होइन अब बुद्धिज्ममा पनि होला त्यही प्रकारको तर हिन्दूमा त त्यस्तो खालको छैन फेरि होइन खालि अब परिवारमा हिन्दू परिवारमा जन्मे हिन्दू भयो भने केही जान्नु परेन बुझ्नु परेन केही गर्नु परेन होइन त्यो कारणले नेपालको भविष्य नेपाल यो राष्ट्र जोगाउने हो यो राष्ट्र बचाउने हो भने शुक्राबारीका हिन्दूहरू भारत र नेपालका हिन्दूहरू त्यति नभए पनि नेपालकै हिन्दूहरू जाग्नुपर्छ अब होइन भन्ने मलाई लाग्छ क्या त्यो होइन त्यसो भयो भने यो देशको केही आशा होला होइन यो धार्मिक लडाइँ धार्मिक हो धार्मिक समुदाय नै उठ्नुपर्छ यसको होइन किनभने अहिले संसारमा जे भइरहेको छ त्यो अधर्म हो त्यो पाप हो होइन त्यो धर्म विरोधी गतिविधिहरू भइरहेका छन् वान वर्ल्ड अर्डर भनेकै ईश्वर विरोधी धर्म विरोधी अभियान हो त्यसको विरुद्धमा त फेरि धार्मिक समुदाय नै उठ्नु पऱ्यो नि त होइन अहिले जस्तो धार्मिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न खोजिँदैछ त्यसमा चाहिँ जुन खालको आवाज उठाउनु पर्थ्यो त्यो आवाजहरू उठ्न सकिरहेको छैन त्यो भएर पनि मान्छे छैन त्यो भएर पनि विदेशी शक्ति केन्द्रहरूले यहाँ खेलिरहेछन् होइन यहाँको यहाँको मूल चुरो कुरो त्यो त्यो हुनु पर्यो होइन हिन्दूहरूले हिन्दूहरूले पहिला आफ्नो बारेमा बुझ्नु पर्यो आफू को हुँ भन्ने कुरा उहाँको आफ्नै बारेमा बुझ्नु पर्यो होइन त्यसपछि ती कुराहरूलाई अरूलाई सिकाउनु पर्यो अरूलाई भन्नु पर्यो होइन र अरू अहिले कुनै पनि विषयमा जस्तो मुस्लिम राष्ट्रहरूमा अहिले जस्तो साउदी अरेबियामा मैले अस्ति एउटा टेलिभिजनमा हेरेँ एउटा प्रोग्राममा हेरेँ साउदी अरेबियामा त्यहाँ के भयो भने अहिले यो फेरि म बारम्बार समलिङ्गीको कुरो गरिरहेको छु यो समलिङ्गीहरूले अहिले संसारभरि आफ्नो जालो फैलाइराखेका छन् संसारभरि होइन यो एउटा विकृति नै हो भन्ने मलाई लाग्छ है चाहिँ यो होइन एक प्रकार विकृतिको रूपमा आइरहेको छ क्या प्राकृतिक पनि होला यसको प्राकृतिक पक्ष पनि होला होइन तर त्यो विकृतिको रूपमा बढी आइरहेको छ बाहिर अहिले चाहिँ त्यसले गर्दाखेरि उहाँहरू समलिङ्गीहरूको यो अहिले उहाँहरूको चिन्ह भनेको चाहिँ यो सप्तरङ्गी झन्डा उहाँहरूको सिम्बोल हो चिन्ह हो सप्तरङ्गी कतै देख्नुभयो भने तपाईँले त्यो समलिङ्गीहरूसँग त्यसको सम्बन्ध हुन्छ उहाँहरूको पहिचानै त्यही हो सप्तरङ्गी भने चाहिँ अहिले उहाँहरूले चाहिँ विभिन्न केटाकेटीहरूको खेलौनाहरूमा यो विभिन्न चाहिँ यो पढाइका सामग्रीहरूमा यस्तो विभिन्न ठाउँमा त्यो सप्तरङ्गी झन्डा चाहिँ त्यहाँ राख्ने र आफ्नो प्रचार प्रसार गर्ने उनीहरूले गरिराखेका छन् त्यो भएको हुनाले अलि साउदी अरेबियाको सरकारले त्यहाँको सरकारले नै त्यहाँको जनताले विरोध गरेको हुनाले त्यहाँको सरकारले के गर्यो भने त्यहाँको सबै सुपर मार्केटहरू सबै पसलहरूमा छापा मारेर त्यहाँ चाहिँ यो समलिङ्गीहरूको प्रतिनिधित्व गर्ने अथवा उनीहरूको चिन्ह को रूपमा रहेको यो सप्तरङ्गी झन्डा भएको सामानहरू जे जति सबै जफत गर्यो होइन त्यो सबै जफत गरेर लियो उनीहरूले किनभने यसले हाम्रो समाजमा विकृति ल्याउँछ होइन यसले चाहिँ यहाँसम्म लिङ्गिक कुरा जुन हाम्रो इस्लामको विरुद्धमा छ यो हाम्रो धर्मको विरुद्धमा छ होइन यसलाई चाहिँ फैलन दिनु हुँदैन भनेर उनीहरूले गर्यो नि त होइन टर्कीमा तपाईँको टर्कीमा यो समलिङ्गीहरूको ठुलो सम्मेलन एउटा त्यहाँ ऱ्याली हुन लागेको थियो तर त्यहाँ टर्की सरकारले त्यहाँ हस्तक्षेप गर्यो होइन भने नेपालमा त केही पनि हुँदैन नेपालमा त जे गर्नु जस्तो मन्दिरहरू बन्द छन् बाबा कसैले यसको आवाज किन उठाउँदैन भने क्या मैले किन मन्दिर बन्द छन् भन्ने कुरा प्रश्न पनि गर्दैन है बन्द छन् अब त्यसै थियो कहिले चाहिँ वर्ल्ड ब्याङ्कले अनि ल अब खोला मन्दिरहरू भन्छ अनि त्यही बेला चाहिँ खोल्ने भनेपछि त
समस्या चाहिँ हिन्दूहरु हो भन्ने लाग्छ के मलाई मुख्य समस्या चुप लागेर बस्नु हैन नेपालको राज लागे पनि विश्वको लागि पनि हिन्दू धर्मका आदर्शहरु त्यो जे जति छन् त्यो सबै त्यो फैलाउनतिर लाग्नु पर्थ्यो भन्ने यहाँको कुरा हैन त्यो त्यो आफ्नो जुन धर्म संस्कार संस्कृति माथि जुन आक्रमण भइरहँदा खेरि पनि हिन्दूहरु चुप लागेर बसे त्यो भएर ठीक भएन भन्ने यहाँको त्यो त्यो भनाई हैन मुख्य लडाई धार्मिक लडाई हो अहिलेको त्यो त्यो लडाई अधार्मिक शक्ति हावी छ त्यो अधार्मिक शक्तिको विरुद्धमा धार्मिक शक्ति नै लाग्ने हो र नेपालको सन्दर्भमा त्यो धार्मिक शक्ति भनेको फेरि त हिन्दू नै हो नि त हैन उहाँहरु जाग्नु पर्यो बिउजनु पर्यो उठ्नु पर्यो र आफ्नो कर्तव्य बोध गर्नु पर्यो के र हामीले यो देशमा केही भूमिका खेल्नु पर्छ र विश्वमै पनि एउटा केही भूमिका खेल्नु पर्यो विश्वलाई प्रभावित बनाउने खालको केही कुरा गर्नु पर्यो नि त हैन मुस्लिमहरुले संसारलाई यस्तो तरायमान बनाइराखेका छन् क्रिश्चियनहरुको त्यतिकै त तपाईँको संसारमा उनीहरूको प्रभाव छ त्यहाँ हरेक होइन कि हिन्दूहरूको त कुनै ग्लोबल प्रभाव त केही पनि छैन नि होइन छ त छैन त्यही कारणले त्यो भूमिका त उहाँले खोज्नु पऱ्यो नि त अब हामीले संसारलाई नै कता लैजाने संसार कता जानुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो अनुसार ल्याउनु पऱ्यो नि त होइन है सबैले संसार कता जानुपर्छ संसार कस्तो हुनुपर्छ हामी निकासका विषयमा केन्द्रित भइरहँदाखेरि हुन त विषयान्तर त भएको छैन होला होइन यहाँले निकासका लागि के त भन्ने सन्दर्भमा एउटा यो विषय जोड्नु भयो अरू तपाईँले त्यो निकास अर्को छ एउटा धार्मिक निकास एउटा धार्मिक निकासको तपाईँले कुरा गर्नुभयो अरू राजनीतिक निकासको कुरा किनभने त्यो प्रमुख छ फेरि त्यो राजनीतिक निकास पनि प्रमुख छ फेरि यो सबै फेरि राज्यलाई व्यवस्थापन गर्ने काम त राजनीतिको काम हो फेरि त्यो राजनीति पनि समस्या समाधान भएन भने फेरि धार्मिक समुदाय मात्र फेरि आएर पनि त्यो समस्या समाधान नहोला होइन त्यस कारणले त धार्मिक समुदाय उठ्नुपर्छ जाग्नुपर्छ बिउजनुपर्छ होइन एउटा विश्वमा आफ्नो भूमिका खोज्नु पऱ्यो क्या अब त्यो एउटा हिन्दूहरूले अब राजनीतिक निकासको आफ्नो भूमिका खोज्नु पऱ्यो भने त एउटा भयो अर्को राजनीतिक समस्या भनेको अहिलेका पहिले पनि मैले भनिसकेँ कि अहिले भएका राजनीतिक शक्तिहरूबाट राजनीतिक दलहरूबाट नेताहरूबाट चाहिँ यो देश अगाडि बढ्दैन त्यसपछि नयाँ राजनीतिक दल तपाईँले नयाँ राजनीतिक दलको आवश्यकता बोध गरिरहनु मैले यो सबै जति मान्छेहरूलाई मैले भेटेँ उहाँहरूसँग मैले राखेको कुरा नेपालमा यदि नेपाल रहने हो हाम्रो पहिचान रहने हो हाम्रो परम्परा रहने हो यो नेपाल भन्ने राष्ट्र यदि रहने हो भने अब नेपालमा एउटा नयाँ राजनीतिक शक्तिको उदय हुनुपर्छ अब एउटा नयाँ राजनीतिक शक्ति जन्मिनुपर्छ यहाँ त्यो भनेको अहिले भएकै कुनै राजनीतिक शक्ति पनि यो नयाँ राजनीतिक शक्तिको भूमिका खेल्न सक्ने भयो फेरि बुझेपछि के ओहो विश्व जस्तो मैले तपाईँलाई रोकेँ है जस्तो तपाईँले एउटा धार्मिक रूपमा जे भन्नुभयो नि विशेष गरी हिन्दू राष्ट्र त्यो घोषणा भइदिए हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने यहाँको जो भनाइ छ त्यसैमा चिन्तित रहेरै होला हिन्दूहरू सुतेर बसे भनेर यहाँले जो भन्नुभयो अब जस्तो हिन्दू राष्ट्र घोषणा र तपाईँले भनेको अर्को राजसंस्था पुनस्थापना को जुन विषय हो नि यसका लागि त यहाँ राजनैतिक शक्तिहरू छन् नि छैनन् र जस्तो राप्रपा छ जसले ए अहिले तपाईँले भनेको हिन्दू राष्ट्र राजसंस्थाको एजेन्डा ऊ बोकेर अगाडि बढिराखेको छ अर्को पूर्व पत्रकार रविन्द्र मिश्रले पनि अहिले यही आवाज उहाँले बोलिराख्नु भएको छ यो राजसंस्था र हिन्दू बौद्ध राष्ट्रको त्यो उहाँले अवधारणा अगाडि सारिराख्नु भइरहेछ जस्तो यसलाई हेरेर चाहिँ ठिक भइरहेछ भन्ने खालको लाग्छ कि तपाईँलाई या यिनीहरूबाट पनि हुँदैन अर्को नयाँ खालको शक्ति भन्ने चाहिँ तपाईँको भनाइ अहिले भएका राजनीतिक दल र नेताहरूबाट अहिलेकै अवस्थामा हुँदैन जस्तो यी अघि मैले जो नाम लिएँ नि यी दल र यी नेताहरूबाट किन देख्नुहुन्न उहाँहरूबाट केही पनि हुँदैन किन देख्नुहुन्न होइन किन हुँदैन भने उहाँहरू पनि एउटा अदृश्य हिसाबले चाहिँ तपाईँको त्यो यही शक्तिबाट वान वर्ल्ड अर्डरवाला शक्तिको निर्देशनमा प्रभावमा दबाबमा उहाँहरू हुनुहुन्छ त्यसो भए कोबाट त्यसको विरुद्ध हामी जान सक्ने एउटा शक्ति स्थापना हुन्छ जस्तो कसको नेतृत्वमा आयो भने कस्तो शक्ति मैले जतिजना मान्छेहरूलाई भेटेँ मैले उहाँहरूले यसको नेतृत्व गरिदिए हुन्थ्यो भनेर मैले भेटेँ हुँ जस्तो नाम लिन मिल्छ नाम लिन मिल्दैन अहिले नाम नलिउँ कुनै दिन लगाउँला तर मैले मेरो आशा भनेको त उहाँ त्यो उहाँ जुन व्यक्तिलाई भेटेँ उहाँले यसको नेतृत्व गरिदिए हुन्थ्यो अथवा उहाँको दलले यसको नेतृत्व गरिदिए हुन्थ्यो किनभने आखिर समस्या त फेरि यहाँ छैन नि त समस्या त यहाँ राष्ट्रमा त मैले पहिला त राष्ट्रमा स्थापना हुनुपर्छ नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो त पाँच वर्ष मैले त्यो आवाज उठाउँदैन त अब अहिले मैले के बुझेँ भने यो त वान वर्ल्ड अर्डर भन्ने शक्तिले यहाँ राष्ट्रमा स्थापना हुन दिँदैन त्यो वान वर्ल्ड अर्डरवाला शक्तिले यहाँ नेपाललाई हिन्दू अधिराज्य हुन पनि दिँदैन भन्दाखेरि हुनुपर्छ भनेर मात्र पुग्दो रहन्छ
त्यो हुनुहुने रहेछ त्यो त्यस कारणले गर्दाखेरि हामी समस्या त अन्तर्राष्ट्रिय नै रहेछ फेरि अहिले होइन अनि के चाहिँ गर्ने त अन्तिममा अन्तिम जिज्ञासा है हामी कार्यक्रमको अन्त्यमा छौँ अन्तिममा अब के चाहिँ गर्ने त त्यसो भए कसलाई चाहिँ यो के चाहिँ गर भन्ने जस्तो यो बाटो पनि हुँदैन त्यो बाटो पनि हुँदैन ऊ बाटो पनि हुँदैन भने कसबाट चाहिँ हुन्छ र कसरी चाहिँ हुन्छ त होइन अहिले भएकै मैले भेटेका अथवा नभेटेका नेताहरू अब आजको अन्तर्वार्ता यो तपाईँको चाहिँ मिडिया मार्फत पनि जाला कतिले हेर्नु होला है यो वान वर्ल्ड अर्डरवाला शक्तिको बारेमा बुझ्नु पऱ्यो उसको योजनाहरूको बारेमा बुझ्नु पऱ्यो होइन र यसको यसले हाम्रो राष्ट्रलाई समाप्त पार्न चाहन्छ हामीसँग भएका सबै कुरालाई यसले ध्वस्त बनाउन चाहन्छ त्यो कारण हाम्रो राष्ट्र र हाम्रा आफ्ना कुराहरूको रक्षा गर्नको लागि जोगाउनको लागि चाहिँ हामीले एउटा नयाँ राजनीतिक शक्ति यहाँ जन्मनुपर्छ त्यो अहिले भएकै कुनै राजनीतिक दल त्यो नयाँ शक्तिको रूपमा उदय हुन सक्ने भयो अथवा कुनै भएकै अहिलेका नेताले पनि त्यसको नेतृत्व गर्न सक्ने भयो अथवा नयाँ पनि कोही देखिन सक्ने भयो मुख्य कुरो त वान वर्ल्ड अर्डरको विरुद्धमा उभिन सक्ने शक्ति अहिले भएका कुनै पनि राजनीतिक दल कुनै पनि राजनीतिक नेताहरू त्यसको विरुद्धमा उहाँहरू बोल्न चाहनुहुन्न त्यसो भए प्रश्नसँग हामी हाम्रो दल वान वर्ल्ड अर्डरको विपक्षमा छ र उभिन्छ भनेर त्यो दस्तावेजमा नै लेखेर आफ्नो दस्तावेजमा व्याख्या गर्नु पर्यो वान वर्ल्ड दस्तावेजमै लेखेर आउनु पर्यो यसले के गरिरहेछ भन्ने हुनु पर्यो र यसको विरुद्धमा चाहिँ भनेको त्यसको विरोध भनेको नि फेरि राष्ट्र त्यो नयाँ शक्तिको एजेन्डा के हुनुपर्छ भने किन वान वर्ल्ड अर्डरले जे जे गर्न खोजेको छ नि उसले के भने राष्ट्रको अस्तित्व मेटाउन खोजेको छ राष्ट्र जोगाउने हुनु पऱ्यो क्या त्यसको एजेन्डा गर्नु हामी त्यो नयाँ शक्तिको हुनु पऱ्यो कि राष्ट्र नेपाल राष्ट्रलाई जोगाउनुपर्छ भन्ने हुनु पऱ्यो अर्को उनीहरू धर्मलाई चाहिँ तपाईँको उनीहरू नष्ट गर्न चाहन्छन् धर्मको समर्थन गर्नु पऱ्यो धर्मको पक्षधर हुनु पऱ्यो त्यो नयाँ शक्ति चाहिँ होइन आध्यात्मिकताको पक्षधर धर्मको पक्षधर हुनु पऱ्यो नैतिकताको पक्षधर हुनु पऱ्यो अब यसले चाहिँ परम्परालाई मेटाउन खोजिरहेछ हाम्रो सबै परम्परालाई ध्वस्त बनाउन खोजिरहेछ भने अब हाम्रो परम्परालाई जोगाएर राख्नुपर्छ परम्परालाई हामीले बचाउनुपर्छ भन्ने एजेन्डा राख्नु पऱ्यो अर्को भनेको यसले पारिवारिक मूल्य मान्यताहरूलाई ध्वस्त बनाउन खोजिएको छ होइन विवाह भन्ने कुरा पनि अहिले मान्दैन श्रीमान श्रीमती भन्ने पनि मान्दैन बाबुआमा छोराछोरी भन्ने पनि मान्दैन नाता मान्दैन केही पनि होइन भनेपछि त त्यो पारिवारिक हाम्रा मूल्य मान्यताहरूलाई पनि जोगाउनु पऱ्यो बचाउनु पऱ्यो भन्ने पक्षमा त्यो आवाज उठाउनु पऱ्यो अर्को भनेको नैतिकता र मानवताको पक्षमा आवाज उठाउनु पऱ्यो त्यो हुने बित्तिकै त्यो वान वर्ल्ड अर्डरको विरुद्धमा सोध भइहाल्छ क्या यसको यो काम कसले गरे त फेरि पुतिनले गरे म बारम्बार भनिरहेको छु रसियाको राष्ट्रपति पुतिनले ठ्याक्कै यो वान वर्ल्ड अर्डरको योजनालाई बुझेर वान वर्ल्ड अर्डरले के गर्न खोजिरहेको छ त्यस्तै नेता चाहियो नेपालमा होइन तपाईँले भन्नुभयो त्यस्तै नेता चाहियो रुसका राष्ट्रपति भ्लादिमिर पुटिन जस्तै त्यस्तै नेता चाहियो उहाँ एउटा त्यस्तै नेता त्यस्तै शक्ति चाहियो र अहिले हाम्रो नेपालको राजनीतिक शक्ति सबै चाहिँ तपाईँको यो वान वर्ल्ड अर्डरको अधीनमा छ वान वर्ल्ड अर्डरको प्रभुत्व पनि बसिरहेछ यो नयाँ राजनीतिक शक्ति भनेको त्यो वान वर्ल्ड अर्डरबाट बाहिर निस्केको शक्ति हुनु पऱ्यो क्या त्यसबाट बाहिर हुनु पऱ्यो त्यसको प्रभावमा हुनु भएन र यो वान वर्ल्ड अर्डरको विरुद्धमा जुन शक्तिहरू उभिएका छन् होइन त्यो भनेको जस्तो रुस होइन अब चिन उत्तर कोरिया अब इरान अब यस्तै राष्ट्रहरू छन् अब भारत अहिले स्पष्ट भएर अगाडि आइसकेको छैन भारत पनि यो वान वर्ल्ड अर्डरलाई बुझेर होइन भारत पनि यो रुस र चिन उत्तर कोरियाको इरानको पक्षमा आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ यदि भारतको भविष्य सोच्ने हो भने होइन होइन भने भारतको पनि भविष्यमा देख्दिनँ फेरि यो वान वर्ल्ड अर्डरवाला शक्तिसँग रहिरहँदा चाहिँ भारतको पनि भविष्य छैन त्यस कारणले गर्दाखेरि एउटा नयाँ राजनीतिक शक्ति त्यसले वान वर्ल्ड अर्डरको स्पष्ट बुझ्नु पऱ्यो त्यो बुझ्याउनु पऱ्यो र त्यसको विरुद्धमा आफैलाई उभ्याउनु पऱ्यो र त्यसको विरुद्धमा उभिएका अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ गाँसिनु पऱ्यो जोडिनु पऱ्यो हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धेरै धन्यवाद तपाईँहरूलाई पनि हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर केबी रोकायासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार